আমরা শুরু করতাম। ভৌগোলিক অবস্থা? ল अब यो भौगोलिक भनेको भूगोल सम्बन्धी अध्ययन गर्ने शास्त्र। भूगोल भन्ने शब्दबाट सुरुवात गरे मैले। भूगोल भन्ने शब्द अंग्रेजी भाषाको ज्योग्राफी र ग्रीक भाषाको ज्योग्राफियन भन्ने शब्दबाट विकास भएको हो, जसको अर्थ डिस्क्रिप्सन अफ अर्थ अथवा पृथ्वीको वर्णन गर्नु भन्ने हुन्छ। प्राचीन कालमा युनानका नागरिकहरूले सुनाम गर्ने देवताको पूजा गर्ने क्रममा कमलको फूलबाट विकास भएको पृथ्वी दुईटा पाटोमा सेपरेट भएर आयो। एउटा पाटोलाई मानव भूगोलले हेर्यो त अर्को पाटोलाई भौतिक भूगोलले हेर्यो भन्छ। खास ज्योग्राफी तीन टाइपको हुन्छ, एउटा ह्युमन ज्योग्राफी अनि कि सोसल ज्योग्राफी, अर्को फिजिकल ज्योग्राफी र अर्को इकोनोमिक ज्योग्राफी भन्ने हुन्छ। तिनवटा ज्योग्राफी, तर हामी यो नेपालको कन्टेक्स्टमा चाहिँ एउटा हामी मानव भूगोल र भौतिक भूगोल पढ्छौँ भने हजुरहरूले चाहिँ भौतिक भूगोल मात्रै चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब त्यसपछि यसको चाहिँ दुईटा पाटो भनेको ज्योग्राफिकल पाटो र हिस्टोरिकल पाटो भने मैले ज्योग्राफिकल र हिस्टोरिकल पाटो। हिस्टोरिकल ब्याकग्राउन्डमा भनेको चाहिँ निनाम गरेका मुनिले शासन सञ्चालन गरेको हुनाले यसको नाम नेपाल रहन गएको हो। भाषा किम्बदन्तीमा उल्लेख भए अनुसार संस्कृत भाषाको निप प्लस आल, निप भनेको ठाउँ, आल भनेको ताल। यो ताले ताले घेरिएको काठमाडौँ उपत्यकालाई चीनबाट मञ्जुश्री प्रवेश गरेर चोभारको डाँडोबाट चक्रतीर्थ पार गरेर पानी काटेर फालेपछि बस्ती बस्न योग्य बनायो र यसको नाम निप प्लस आल इजिकल टु चाहिँ नेपाल रहन गएको हो भन्ने चाहिँ भनाइ पाइन्छ। अब यसमा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि हामी ज्योग्राफिकल पाटोको कुरा गर्दैछौँ। ज्योग्राफिकल पाटोको भनेको चाहिँ हामी पृथ्वीको उत्तरी गोलार्ध, हामी को भन्दाखेरि उत्तरी गोलार्ध भनेको नर्थ पोलतर्फ भनेको है। नर्थ पोलमा कुन पर्वतमालामा? हिमालय पर्वतमालामा। हिमालय पर्वतमाला माउन्टेन रेन्ज कुन रहेछ? हिमालय रहेछ पर्वतमाला। अनि कस्तो राष्ट्र हो हामी? बफर, बियुएफएफआर, बफर स्टेट भन्छ हामी। बफर स्टेट किन भनेको भन्दाखेरि यतापट्टि इन्डियासँग जोडिएको छ, यतापट्टि चाहिँ चाइनासँग जोडिएको छ हामी, होइन? अब जस्तै हामीले इन्डियासँग कति 1690 किलोमिटर सिमाना इन्डियासँग जोडेका छौँ, चाइनासँग कति 1236 किलोमिटर सिमाना जोडेको छ। टोटल अन्तर्राष्ट्रिय सिमाना कति छ त 2926 किलोमिटर। के छ भन्दाखेरि इन्टरनेसनल चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सिमानाको पाटो भनेको हाम्रो कति छ भन्दाखेरि 2926 किलोमिटर टाढा रहेको छ, होइन? अनि त्यसपछि नेपालले वर्ल्डमा 0.03% ओगटेको छ, त्यसपछि एसियामा 0.3% गरेको छ, अनि दक्षिण एसिया साउथे भनेको दक्षिण एसिया 2.82% ओगटेको छ, अनि त्यसपछि अर्को पपुलेसनमा विश्वको पपुलेसनमा 0.37% ओगटेको छ, होइन? अनि त्यसपछि एरियामा हामी 95 स्थानमा छौँ, अनि त्यसपछि पपुलेसनमा भनेको 49 स्थानमा छौँ, होइन? 49 स्थानमा छौँ, होइन? अनि त्यसपछि अर्को ल्यान्डलकमा चाहिँ हामी एरियामा चाहिँ 21 स्थानमा छौँ, है? अनि त्यसपछि पपुलेसनमा हामी चाहिँ 5 स्थानमा छौँ। अङ्ग्रेजी नेपाली भयो यसलाई चाहिँ हेर्नु होला ल। अब जस्तै यसलाई मैले के गरेको भने हामी कहाँ छौँ भनेर विश्व मानचित्र भनेको अब अहिले म यहाँ तपाईँलाई देखाइहाल्छु। जस्तै यहाँनिर मैले के कुरा गरेँ भन्दाखेरि नर्थ पोल भनेको हाम्रो चाहिँ यता इस्ट हो, यता वेस्ट हो, यता नर्थ हो, यता साउथ हो, भनेपछि यो पोलतिर हामी चाहिँ नेपाल भयौँ। हिमालय पर्वतमाला भनेको चाहिँ विश्वका ठुला पर्वतमालाहरू मध्येको विश्वको सबभन्दा ठुलो पर्वतमाला हिमालय पर्वतमाला, जुन एसियाका 32-33 राष्ट्रहरूमा पर्छ। बफर स्टेट भनेको चाहिँ दुई ठुला शक्तिशाली मुलुकहरूको बिचको सानो मुलुकलाई बफर स्टेट भनेर भनिन्छ। जस्तै बफर स्टेट किन भयो त भन्दाखेरि यता इन्डियासँग 1690 किलोमिटर सिमाना, चाइनासँग 1236 किलोमिटर सिमाना, टोटल चाहिँ 2926 किलोमिटर सिमाना चाहिँ अन्तर्राष्ट्रिय स्तरको भएको र ठुला शक्तिशाली मुलुकहरू बिचमा रहेको हुनाले बफर स्टेट भनेको दुईटा शक्तिशाली मुलुकहरूको बिचको सानो मुलुकलाई बफर स्टेट भनिन्छ। विश्वको 0.03% भूभाग नेपालले ओगटेको छ, एसियाको 0.3, दक्षिण एसियाको 2.82, जनसङ्ख्यामा विश्वको 0.37% जनसङ्ख्या ओगटेको छ। एरियामा हामी अहिले 95 स्थानमा छौँ, आउट अफ 235 चाहिँ हामी 95 स्थानमा छौँ, है? अनि त्यसपछि अर्को पपुलेसनमा 49 स्थानमा, ल्यान्ड लक भनेको एरियामा 21 स्थानमा, र त्यसपछि पपुलेसनमा 5th स्थानमा यानि कि 5 स्थानमा चाहिँ हामी अवस्थित छौँ भनेर भने मैले, है? त्यहाँ केही छैन तपाईँले नबुझ्नु पर्ने कुरा चाहिँ।
अब त्यसपछि हामी जस्तो यहाँले एउटा कुरा हजुरलाई थोरै कुरा म एउटा बुझाएर मात्र अगाडि बढ्छु ल जस्तो यो ईस्ट हो यो वेस्ट हो यो नर्थ हो यो साउथ हो हैन अब यहाँले नबुझ्न पर्ने केही छैन है हजुरले जस्तै हामीले यो पूर्व देखि पश्चिम सँग खिचिएको तर उत्तर दक्षिण बनाउने गरी खिचिएको रेखा हुन्छ के हे यो रेखालाई चाहिँ हामी के भन्छौं भन्दाखेरि यो भूमध्य रेखा हो त्यस्तै हामी अक्षांश अनुसार कहाँ छौं नेपाल अक्षांश अनुसार भनेको ल्याटिट्युड लाइन्स भनेर भन्छ हैन अक्षांश अनुसार हामी कहाँ हो त भन्दाखेरि 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश देखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशको बीचमा यसले दूरी निर्धारण गर्दछ अनि 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ ल्याटिट्युड लाइन्स आर डिटरमाइन्स टु डिस्टेंस भनेको है त्यो अनि त्यसपछि अर्को देशान्तर भनेको लन्जिट्युड लाइन्स भनेको थाहा छ हजुरलाई देशान्तर भनेको 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर देखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरको बीचमा यसले समय निर्धारण गर्दछ अनि 1 डिग्री इज इक्वल टु 4 मिनेट समय चाहिँ हुन्छ 4 मिनेट समय हुन्छ यही अक्षांश अनुसार देशान्तर अनुसार नेपाल कहाँ हो ल्याटिट्युड अनुसार लन्जिट्युड अनुसार भनेको लन्जिट्युड र ल्याटिट्युड भनेको थाहा छ 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश देखि 30 डिग्री 27 को उत्तर उत्तर भनेपछि अब हामी यहाँ यो यो भनेको 0 डिग्री इक्वेटर लाइन हो भूमध्य रेखा यो भनेको प्रधानमध्यान रेखा हो ठाडो भनेको प्रधानमध्यान रेखा हो अब हामी यता 26 22 30 27 80 88 12 भनेको यो प्वाइन्टमा नेपाल पर्छ भन्न खोजेको के यो प्वाइन्टमा चाहिँ नेपाल चाहिँ अवस्थित छ भनेर हामी अक्षांश र देशान्तरको कुरा गर्छौं है अब हाम्रो यो चारवटा बिन्दु कहाँ छ त यो यो प्वाइन्ट हेर्ने हो भने जस्तै हाम्रो इस्टमा कहाँ हो जस्तै अब यहाँनिर भने मैले त्यता गइन हाम्रो इस्टमा हामी चाहिँ कहाँ हो सबैभन्दा पूर्व बिन्दु भनेको ले ले प हो यो ले ले भनेको ताप्लेजुङ जिल्लामा पर्छ अनि पश्चिम बिन्दु कहाँ हो त भन्दाखेरि दोधारा होइन पश्चिम बिन्दु कहाँ हो दोधारा भनेको कञ्चनपुर जिल्लामा पर्छ अनि इस्ट नर्थ उत्तर भनेको च्याङ्ला भन्ज्याङ पर्छ अथवा नाम्चे भन्ज्याङ पनि पर्छ नाम्चे बजार होइन भन्ज्याङ यो हुम्ला जिल्लामा पर्छ अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि लोधावारी झापा जिल्लामा पर्छ यसरी चाहिँ हामी इस्ट वेस्ट नर्थ साउथको पोइन्टिङको कुरा गरेको अब 26 कता हो त भन्दाखेरि 26 डिग्री 22 मिनट उत्तरीदेखि 30 डिग्री 27 मिनट यहाँ हो 80 डिग्रीदेखि 88 डिग्री 12 मिनट यहाँ हो है त्यस कारणले गर्दाखेरि 80 डिग्री र 88 को कुरा चाहिँ बुझ्नु पर्यो 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा फैलिएको 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बीचमा देशान्तर अक्षांश अनुसार चाहिँ फैलिएको भनेर भन्छ है अब त्यसपछि बुझ्नु भन्ने कुरा मैले यहाँ तपाईँलाई 26 डिग्री 22 मिनट उत्तरदेखि देखेँ अनि त्यस 26 भनेको झापा लोधावारी रहेछ 30 भनेको च्याङ्ला भन्ज्याङ नाम्चे भन्ज्याङ हुम्ला जिल्लामा पर्दो रहेछ अनि 80 4 चाहिँ कञ्चनपुरको दोधारा पर्दो रहेछ अनि 88 12 चाहिँ लेलेप भनेको ताप्लेजुङको लेले तथा ओलाङचुङ्गोला पनि थाहा छ नि तपाईँलाई ओलाङचुङ्गोला भन्ने पनि कहाँ पर्छ भन्दाखेरि त्यहीँ पर्छ ओलाङचुङ्गोला लेलेप यिनीहरू मिलेर फक्तालुङमा हुने गाउँपालिका चाहिँ बनेको छ ताप्लेजुङको ओलाङचुङ्गोला भनेर भने मैले यसरी चाहिँ हामी के छ भन्दाखेरि चाहिँ इस्ट वेस्ट नर्थ साउथको पोइन्टिङको हिसाबको चाहिँ कुरा गरिरहेको छ है ल केही छ भने भन्नु होला सोध्नु होला मेसेज गर्नु होला ल अब त्यसपछि हामी अगाडि बढौँ त अब हाम्रो थोरै हामी सिमानाको कुरा गरौँ सिमाना भनेको हामी खास चाहिँ के भन्छौँ भन्दाखेरि सन् 1816 मार्च तिनमा सन् 1816 मार्च तिनमा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको सन्धिलाई हामी के भन्छौँ भन्दाखेरि सुगौली सन्धि भन्छौँ त्यो सिमाना सुगौली सन्धि भनेर भनेको है यो सुगौली सन्धि कहिले भयो त भन्दाखेरि सन् 1816 मार्च तिनमा चाहिँ हस्ताक्षर भयो सुगौली सन्धिको हस्ताक्षर मार्च तिन अनि त्यसपछि लागू भनेको चाहिँ चार मार्च चारबाट चाहिँ
लागू भएको मार्च 3 मा चाहिँ हस्ताक्षर भएको भनेर भनेको है अनि त्यसपछि यो पूर्व अब हामीले विधियत नेपाल हेरौ पूर्वमा मेची टिस्टा पश्चिममा काँगडा पुगे थियौ भनेर पढेको पूर्वमा मेची टिस्टा पश्चिममा काँगडा पुगे थियौ कुन शक्तिको सामु हामी कहिले झुके थियौ 267575 किलोमिटर स्क्वायर चाहिँ त्यो बेलाको हामी विधियत नेपाल थियौ अनि टिस्टाबाट घटेर हामी फेरि सतलज आइयो सतलज आउँदा नेपालको 204917 किलोमिटर स्क्वायर चाहिँ यो भयो अनि त्यसपछि फेरि चाहिँ हामी चाहिँ कहाँ आइयो भन्दाखेरि मेची महाकाली आइयो मेची महाकाली आउँदा खेरि चाहिँ हामी 147181 किलोमिटर आइयो अनि त्यसपछि अहिले फेरि हामी मेची देखि कहाँ भयो लिम्पिया धुरा सम्म पुग्यो हैन लिम्पिया धुरा सम्म चाहिँ पुग्यो त्यो पुग्दा नेपालको क्षेत्रफल 147516 किलोमिटर स्क्वायर चाहिँ के भयो त भन्दाखेरि नेपालको क्षेत्रफल भयो ओ भनेको कञ्चनपुर भनेको है क्यामेरा बोर्ड तपाईको यो तपाईहरुको आफ्नो मिलान हो यहाँ ठीक छ मेरो 6 जना हुनुहुन्छ या 10,000 जना हुनुहुन्छ शिक्षक सेवाको अ स्पीड फास्ट भयो भन्नु भएर चाहिँ ठीक छ म सुलो गर्छु यहाँसँग ठीक छ नि हैन मैले केही भनेको थिएन यहाँ सुलो गर्न पर्ने भनेको हजुरले नबुझ्न पर्ने कुरा अब यो नबुझ्न पर्ने भन्दा नि यो कुरा चाहिँ अब जस्तै सुगरी सन्धि सन् 1816 मार्च 3 मा हस्ताक्षर साइन 3 मा भयो अनि त्यसपछि यसको चाहिँ लागू डेट चाहिँ मार्च 4 मा भयो सुगरी सन्धिलाई हामी सीमाना किन भनेको भन्दाखेरि अब त्यसपछि अर्को कुरा भनेको 80 डिग्री नर्थ मा हुन्छ भन्नु भएको छ कहाँ हो 80 डिग्री नर्थ भने अब त्यसपछि यहाँ नरा हामी पूर्व टिस्टा देखि काँगडा सम्म 267575 किलोमिटर स्क्वायर अनि टिस्टा देखि सतल सम्म 204917 मेची महाकाली 147181 अनि मेची देखि लिम्पिया धुरा अहिलेको चाहिँ नयाँ नक्सा आको छ त्यो नयाँ नक्साको डेट पनि हजुरले चाहिँ जान्नु पर्छ है ल अब त्यसपछि 2077 साल जेठ 5 गते चाहिँ जेठ 5 गते भनेको क्याबिनेटबाट नयाँ नक्सा चाहिँ स्वीकृत भयो क्याबिनेटबाट स्वीकृत भएपछि अनि बल्ल सार्वजनिक भयो जेठ 7 गते चाहिँ सार्वजनिक भयो नयाँ नक्सा चाहिँ सार्वजनिक भयो अनि जेठको चाहिँ 9 गते चाहिँ प्रतिनिधि सभामा पेश भएको संविधानको दोस्रो संशोधन संविधानको सेकेन्ड अमेन्डमेन्ट चाहिँ संशोधनको लागि संविधानको दोस्रो संशोधन सेकेन्ड अमेन्डमेन्टका लागि चाहिँ प्रतिनिधि सभामा के भयो त भन्दाखेरि पेश भयो अनि जेठको 31 गते के भयो भन्दाखेरि पारित भयो प्रतिनिधि सभामा पारित भयो अनि असार 4 गते संविधानको दोस्रो संशोधन यही दिन भयो र निशाना छापमा रहेको चुच्चे नक्सा बुच्चे नक्सालाई हटाएर चुच्चे नक्सा चाहिँ बनाइयो
दिनेश सर हजुर हजुर लाइभ सबै गर्ने हो र हैन अब 20 मा मैले रोक दिन्छु सर एकछिनमा रोक दिनु होला ल लाई हो त अब सीमानाको कुरा यहाँले केही कन्फ्युज छ 88 सुरा मार्च 3 मा सुगौली सन्धि 3 मा हस्ताक्षर 4 मा लागू अनि टिस्टा काँगडा 267575 मेची अनि टिस्टा सतला 24917 मेची महाकाल 140 अहिले चाहिँ 335 किलोमिटर स्क्वायर बढेको भनेर भनेको छ तर यो नेपाल सरकारले निकालेको होइन अस्ति चाहिँ लोकसेवा आयोगले क्वेशन सोध्ने बेलामा यो अप्सन राखेर सोधेको छ है जारी मिति भनेको तपाईलाई यो यस्तो क्वेशन त्यसरी नै सोध्छ नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृत भयो भन्दा 5 गते हान्नु पर्यो अनि त्यसपछि भूमि व्यवस्था सहकारी मन्त्रालयले कहिले सार्वजनिक गर्यो भन्दा 9 गते हान्नु पर्यो है पीडीएफ नोट आउँछ एरिया सोधे अहिले 516 कसरी सोध्छ त्यही अनुसार चाहिँ हेर्नु पर्यो है ल ल अब हामी अगाडि बढौं त ल अब त्यसपछि हामी थोरै नेपालबाट नजिक नेपालबाट नजिकको कुरा गरौँ त नेपालबाट नजिकमा पर्ने देशको कुरा गर्ने हो भने चाहिँ भारत हो अनि त्यसपछि चीन हो अनि त्यसपछि बंगलादेश हो 27 किलोमिटर अनि त्यसपछि भुटान 32 किलोमिटर भुटान चाहिँ 32 किलोमिटर हो हैन अनि त्यसपछि राजधानी राजधानीबाट चाहिँ राजधानी भनेको नेपालको राजधानी केटीएम केटीएम बाट नजिकको सार्प राष्ट्रको राजधानी थिडानइकाकोमा भनेको के हो थिम्पू हैन अनि ढाका अनि त्यसपछि नयाँ दिल्ली बुझ्नुहुन्छ अनि इस्लामाबाद हैन अनि त्यसपछि काबुल कोलम्बो र माले सबै भन्दा टाढाको माले भयो 2760 किलोमिटर टाढा छ माले हैन अब त्यसपछि थिम्पू भनेको 400 किलोमिटर थिम्पू भनेको चाहिँ 400 किलोमिटर भयो मैले सूत्र खोलेको है यो थिडाना इकाकोमा भनेर सम्झाउनु पहिला थिम्पू ढाका नयाँ दिल्ली इस्लामाबाद काबुल कोलम्बो माले थिम्पू 400 किलोमिटर बंगलादेशको ढाका 620 किलोमिटर भारतको नयाँ दिल्ली 790 किलोमिटर पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर अफगानिस्तानको काबुल 1710 किलोमिटर श्रीलंकाको कोलम्बो 2320 किलोमिटर मालदिव्सको माले 2760 किलोमिटर फ्रम काठमाडौँ काठमाडौँबाट त्यति टाढा भनेको अनि त्यसपछि अर्को खाडी त बंगालको खाडी भइहाल्यो हैन बंगालको खाडी भनेको 700 माइल टाढा छ 700 माइल भनेको 1127 किलोमिटर हो हैन अनि बन्दरगाह भनेको कलकत्ता भइहाल्यो हैन कोलकाता अनि त्यसपछि विमानस्थल पटना बिहार पटना बिहार ल हेर्नु त बेजिङ त 3000 किलोमिटर भन्दा टाढा छ न्यूमेरिकल डाटा याद गर्ने भनेको अब यसको तरिका भन्छु म पढ्नु न बिस्तारै नेपाल गभर्नमेन्टले निकालेको भनेको नेपाल सरकारले हाम्रो क्षेत्रफल यति नै बढो भनेर नयाँ क्षेत्रफल कायम गरेर गरेको होइन सिफारिस भएको तर चाहिँ त्यो हामीले इन्डियासँग चाहिँ सबै कुराहरू गर्न बाँकी छ नि त त्यस कारणले गर्दाखेरि तर हामीले 335 पाउनुपर्छ भनेर चाहिँ सिफारिस नापी विभागले गरेको हुनाले त्यसैको आधारमा भनेको थियो होइन होइन त्यहाँ भनेको बन्दरगाह तपाईँले के भन्नाले कुन पटना भन्नुभएको छ होइन त्यो विमानस्थलको के त्यसको आकाशको दूरी हो नि ल
अब त्यसपछि हामी अगाडि बढौं त यो यो हजुरलाई अहिले माथिको मेटे अब भारतसँग किन भन्नु होला फेरि है जस्तो तपाईले भारतसँग भनेको भारतसँग 10 गजा क्षेत्र छ 10 गजा क्षेत्रलाई नो मेन लाइन पनि भनिन्छ नो मेन लाइन्स नो मेन्स लाइन्स भनेको यो 10 गजा क्षेत्रलाई भारतसँग भएकोलाई नो मेन्स लाइन त्यबर नजिक भारत भनेर भनेको है अनि त्यसपछि अर्को भनेको चाहिँ कति हुन्छ भन्दाखेरि यो चीन सँग त हाम्रो नकिस्तम छ अब बंगलादेश भनेको एउटा चिकन स्नेक भनि रेखा छ त्यसको नजिक भएकोनाले हामी बंगलादेशलाई तेस्रो भन्छौ अनि भुटान 32 भन्छौ हैन त्यसरी भनेको अनि राजधानी भनेको थिरानाइकाकोमा थिम्पू ढाका नदी इस्लामाबाद काबुल कोलम्बो माले अनि थिम्पू ढाका नदी इस्लामाबाद काबुल कोलम्बो माले त्यहाँहरु त अनि त्यसपछि खाडी भनेको बंगाल भयो 700 माइल टाढा 1127 बन्दरगाह भनेको कलकत्ता विमानस्थल भनेको पटना भयो है यसरी चाहिँ यसलाई हेर्नु पर्छ अब त्यसपछि हामी अगाडि बढौं अब नेपालको चाहिँ राजनीतिक एवं प्रशासनिक विभाजन राजनीतिक र प्रशासनिक विभाजन हैन प्रशासनिक विभाजन विभाजनहरु त अब त्यसपछि लिच्छवी कालमा नेपाललाई कालमा नेपाललाई 13 क्षेत्रमा विभाजन गरेको है 13 क्षेत्रमा विभाजन भएको नेपाल लिच्छवी कालमा अनि अर्को पीएन शाह भनेको मैले सर्टकटमा लेखेको पृथ्वीनारायण शाहका पालामा 12 क्षेत्रमा विभाजन भयो अर्को वीर शमशेरका पालामा 35 जिल्लामा विभाजन भएको 35 जिल्लामा चाहिँ पहाडमा तराई पहाडमा 23 तराईमा तराईमा बराबर 12 पहाडमा 23 तराईमा 12 गरेर 35 भएको अनि त्यसपछि भीमसेन थापा अगाडि हुनुपर्नेमा पछाडि बच्छ भीमसेन थापा भनेको 39 जिल्ला 39 जिल्ला हैन अब हजुरले सकेसम्म भीमसेन थापालाई यहाँ र वीर शमशेरलाई तल लेखे पनि हुन्छ है खास भीमसेन थापा पहिला हो अनि 2018 सालको वैशाख महिनाको 1 गते 14 अञ्चल 75 जिल्ला 14 अञ्चल 75 जिल्ला पनि भयो अनि हिमाल पहाड तराई पनि भयो हिमाल पहाड तराई कोही छैन पराई हाम्रो देश नेपाल हामी सबै नेपाली हाम्रा राजा महेन्द्र भनेर राजा महेन्द्रले 18 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरे अनि पछि के भयो 2073 सालको हैन 73 साल 11 महिनाको 27 गते चाहिँ 744 वटा स्थानीय तह कायम भएको हैन तह घोषणा भएको अनि त्यसपछि 2074 साल असोज महिनाको असोज 74 सालको सरी भदौ महिनाको 4 गते हैन भदौ महिनाको 4 गते चाहिँ 753 स्थानीय तह कायम भएको हैन कायम अनि त्यसपछि 74 साल भदौ 5 गते चाहिँ 77 जिल्ला कायम भयो 77 जिल्ला कायम भयो अब कुन कुन टुक्रिएर कायम भयो भन्ने कुरा म पछि भन्छु तपाईलाई हैन अनि त्यसपछि अब हाम्रो के भयो त सङ अब अनि त्यसपछि 74 सालको भदौ महिनाको 25 गते चाहिँ 4 जिल्ला हिमाली प्रदेशमा 4 जिल्ला हिमाली प्रदेशमा हिमाली प्रदेशमा हैन राधा गोरु त्यो चारवटा जिल्ला कुनकुन हुन् भन्दाखेरि राधा गोरु चाहिँ हिमाली प्रदेशमा गए अनि त्यसपछि 2075 साल 11 महिनाको 19 गते म्याग्दी हिमालमा म्याग्दी जिल्ला हिमाली प्रदेशमा भनेपछि अब हिमाली प्रदेशमा कति भयो त भन्दाखेरि 16 5 21 भए नो मेन लाइन भनेको 10 गजा क्षेत्रकै कुनै पनि डिस्टेंस नभएको त्यही भएर डिस्टेंस कहाँबाट मेजर गरे हो भन्नु भएको छ कंट्री टु कंट्री को हिसाबमा चाहिँ त्यसको जोडिएको नजिकको भागसँग हुन्छ अनि क्यापिटल सिटी को आधारमा काठमाडौँबाट हुन्छ लिच्छवी कालमा 13 क्षेत्रमा विभाजन भएको नेपाल पृथ्वीनारायण शाहका पालामा 12 क्षेत्रमा विभाजन भएको भीमसेन थापाका पालामा 39 जिल्ला वीर शमशेरका पालामा 35 जिल्ला पहाडमा 23 तराईमा 12 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला हिमाल पहाड तराई विभाजन भयो अनि त्यसपछि अर्को चाहिँ 73 साल 11 27 मा 744 वटा स्थानीय तह घोषणा भए अनि त्यसपछि अर्को कुरा भनेको 74 भदौ 4 गते 753 स्थानीय तह कायम अनि भदौ 5 गते 77 जिल्ला कायम
भदौ 25 गते चार जिल्ला हिमाली प्रदेशमा राधा गुरु भनेको रामेछाप धादिङ गोरखा र रुकुम पूर्व रामेछाप धादिङ गोरखा र रुकुम पूर्व के भयो भन्दा हिमाली प्रदेशमा भए अनि त्यसपछि अर्को चाहिँ 75 11 19 मा मेग्दी हिमालमा भनेपछि मेग्दी अब चारवटा जिल्ला यहाँ राधा गुरु भनेको रामेछाप धादिङ गोरखा रुकुम पूर्व रामेछाप धादिङ गोरखा र रुकुम पूर्व चारवटा अनि मेग्दी एउटा गरेर पाँचवटा हिमाली प्रदेशमा गए त्यसको व्याख्या अहिले म तपाईलाई भन्छु लकी छ हिमाली प्रदेशको पछिल्लो जिल्ला भनौं नि मेग्दी हो ल हेर त के छ भने भन्नु न भाइ भने म अगाडि बढ्छु हैन अठार साल बैशाख गते 14 अञ्चल भयो 73 सालको भयो नबुझ्न पर्ने केही कुरा छैन KTM Capital City एउटा थिडाना एकाकोमा भनेको थिम्पू ढाका नयाँ दिल्ली इस्लामाबाद काबुल कोलम्बो माले भनेको राजधानी अ कन्ट्री टु कन्ट्री को कुरा त गरिसके मैले अ फर्स्ट इयरको सातौं तहको किताब पाइहालिन्छ नि तपाई त्यो प्राविधिक जीके आईक्यू निक्लिने छ मेरो पनि वेट गर्नु होला ल अब त्यसपछि अगाडि बढौं त अब सङ सङ भनेको एउटा प्रदेश भनेको सात स्थानीय तह भनेको 753 सरकार नेपालमा गभर्नमेन्टको संख्या कति 761 नेपालमा चाहिँ ओडा सरकार कति ओडा 67 43 निर्वाचन क्षेत्र भनेको कन्स्टिट्युन्सी निर्वाचन क्षेत्र कति वटा भन्दाखेरि 165 वटा निर्वाचन क्षेत्र है यो हेर्नु पर्यो अब स्थानीय तह 753 मध्ये महानगर मेट्रोपोलिटन सिटी 6 छ वटा महानगरपालिका छन् नेपालमा संघ एक प्रदेश सात स्थानीय 753 सरकार 761 वडा 67 43 निर्वाचन क्षेत्र 165 महानगरपालिका छ छमा क्षेत्रफलमा सबभन्दा ठूलो महानगरपालिका पोखरा हो भने सानो महानगरपालिका ललितपुर हो ललितपुर जनसंख्या बढी भएको महानगरपालिका काठमाडौँ हो भने कम भएको विराटनगर हो महानगरपालिकामा क्षेत्रफलमा ठूलो सानो जनसंख्या बढी कम भनेको है त्यसरी बुझ्नु होला सब मेट्रोपोलिटन सिटी भनेको उपमहानगरपालिकाको संख्या 11 11 वटामा सबभन्दा ठूलो महानगर उपमहानगरपालिका घोराई हो सानो भनेको नेपालगञ्ज अनि त्यसपछि जनसङ्ख्या बढी भएको धनगढी हो कम भएको जितपुर हो जितपुर अनि नगरपालिका म्युनिसिपालिटीको संख्या 276 276मा सबभन्दा ठुलो नगरपालिका कुन हो क्षेत्रफलमा सबभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा भन्ने पर्छ भने सबभन्दा सानो भनेको भक्तपुरै नगरपालिका भयो अनि त्यसपछि अब जनसङ्ख्या बढी भएको सबभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका भनेको बुढा नीलकण्ठ अनि कम भएको चाहिँ ठुलीभेरी डेल्पा ठुलीभेरी नगरपालिका डोल्पा अनि गाउँपालिकाको संख्या कति नि 460
रुलर म्युनिसिपालिटी भनेको गाउँपालिका हुन्छ सबभन्दा नामखा भनेको सबैभन्दा ठुलो हो सानो भनेको प्रबानीपुर बारा हैन प्रबानीपुर बारा अनि त्यसपछि सबैभन्दा बढी जनसंख्या भएको बैजनाथ गाउँपालिका बाके नारपा भूमि मनाङ ल हेरौ त क्षेत्रफल बढी कम जनसंख्या बढी कम लेखे है मैले दादागुरु हिमाली प्रदेशमा कसरी पर्यो सर भन्नुभएको छ नेपाल सरकारले निर्णय गरेर लर पारो हिमाली प्रदेशमा गए नेपालमा कति वटा मन्त्रालय रहेका छन् भन्नुभएको छ 22 वटा मन्त्रालय छन् अहिले संघीय मन्त्रालय सरकार टोटल टोटल मन्त्री भनेको 25 जना टोटल मन्त्री 25 जना मन्त्रालय 22 सरकार 761 भनेको केन्द्रमा एउटा सरकार हुन्छ प्रदेशमा 7 वटा गभर्नमेन्ट हुन्छ अनि लोकल लेभलमा 753 गर्दाखेरि अनि टोटल गर्दा 761 भन्छ नि क्वेशन नि सोधेछ नि हाउ मेनी गभर्नमेन्ट आर देयर इन नेपाल भनेर क्वेशन सोधेछ हाउ मेनी लोकल गभर्नमेन्ट भनेर सोधो भने 753 हान्ने टोटल गभर्नमेन्ट सोधो भने 761 हान्ने मिची नगरपालिका जनसंख्याको आधारमा ठुलो होइन र सर भन्नु छ त 68 सालको जनगणना अनुसार अहिले 78 आइसक्यो है जी ग्याप्स जीएएसपी हो के हो नाम चाहिँ तपाईको एमसीक्यू मा सोध्ने हो सबै अप्सन दिन्छ किन टेन्सन लिनुहुन्छ किन धेरै गहिरो भयो जस्तो लाग्यो र धेरै गहिरो जस्तो भयो भाइ माथि माथि पढाउँछु फेरि छैन सर ठिक छ भन्नुहुन्छ ल अगाडि बढौँ त अब गापा गाउँपालिका बढी भएको जिल्ला कुन हो भन्दाखेरि गाउँपालिका बढी भएको जिल्ला धादिङ हो धादिङमा सबैभन्दा बढी 11 वटा गाउँपालिका छन् नेपालमा सबभन्दा बढी गाउँपालिका भएको जिल्ला अनि त्यसपछि कम भनेको चाहिँ चितवनमा एउटा मात्रै गाउँपालिका चितवनमा एउटा अनि गाउँपालिका नभएका जिल्ला कतिवटा छ गाउँपालिका नभएका जिल्ला दुईटा हुन् एउटा काठमाडौँ अर्को भक्तपुर अनि नगरपालिका नगरपालिका भनेको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो रौतहट 16 वटा अनि नगरपालिका कम भएको चाहिँ अब हुँदै नभएको भन्नु पर्यो कम भएको भनेको 8 जिल्ला 8 जिल्लामा 1 वटा नगरपालिका त्यसको सूत्र छ ओ म्यामु जुत्ता सोपारो ओ म्यामु जुत्ता सोपारो भनेर सम्झनु ओ म्यामु जुत्ता सोपारो भनेर सम्झनु है ओ म्यामु जुत्ता सोपारो अनि त्यसपछि नभएका नभएका भनेको 5 वटा ममु हुरपु ममु हुरपु मनाङ मुस्ताङ हुम्ला रसुवा र पूर्व रुकुमा है अहिले नबुझे लेखिदिन्छु अनि स्थानीय त लोकल लेभल बढी भएको जिल्ला कुन हो सर्लाही सर्लाहीमा लोकल लेभल कतिवटा भन्दाखेरि 20 वटा अनि कम भएको कहाँ हो भन्दाखेरि पूर्व रुकुम कतिवटा 3 वटा ल हेर्नु त पूर्व रुकुम चाहिँ 3 वटा स्थानीय तह रहेका छन् है पूर्व रुकुममा 3 वटा स्थानीय तहको आधारमा भनेको है त्यो ल
अब यार भाई केही छैन एकचोटी हेरौ त सबै जनाले साथीहरू अनि लेख्न थाल्नु होला सङ एउटा एउटा चाहिँ भनेको फेडरल लेभल एउटा भयो पर्मिस लेभल 7 एउटा भयो लोकल लेभल 753 अल गभर्नमेन्ट 761 त्यसपछि वार्ड वार्ड भनेको वडा सरकार के वडा त प्रत्येक उसमा चाहिँ वडा हुन्छन् 67 43 कन्स्टिट्युएन्सी भनेको निर्वाचन क्षेत्र 165 मेट्रोपोलिटन सिटी 6 सब मेट्रोपोलिटन सिटी 11 म्युनिसिपालिटी 276 रुरल म्युनिसिपालिटी 460 महानगरमा ठूलो क्षेत्रफलमा पोखरा सानो ललितपुर काठमाडौँ र विराटनगर घोराईदाङको नेपालगञ्ज बाँकेको धनगढी कैलालीको त्यसपछि उतापट्टि जितपुर बाराको सिद्धगङ्गा अर्घाखाँचीको भक्तपुर बुढानीकण्ठ काठमाडौँ ठुलीभरी डोल्पा नामखा हुम्ला परवानीपुर बारा बैजनाथ बाँके नार्पा भूमि मनाङ अनि त्यसपछि गाउँपालिका बढी भएको धादिङ 11 गाउँपालिका कम चितवनमा एउटा मात्रै इच्छा कामना गाउँपालिका छ गाउँपालिका नभएका जिल्ला काभ काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैनन् नगरपालिका बढी भएको जिल्ला रौतहट 16 कम 8 जिल्लामा एक एकवटा छ भनेको छ अब ओबाट ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला ताप्लेजुङ सोलुखुम्बु पाँचथर रोल्पा अब हजुरलाई थाहा छैन भने म लेखिदिन्छु ल हेर्नु त अब त्यसपछि कम भएको अब यसमा चाहिँ हजुरहरूले माथि चाहिँ सारिसक्नु भएको छ होइन ओखलढुङ्गा म्याग्दी मुस्ताङ जुम्ला ताप्लेजुङ सोलुखुम्बु पाँच थर रोल्पा यति जिल्लामा एउटा एउटा नगरपालिका छन् ओखलढुङ्गा म्याग्दी मु ओखलढुङ्गा म्या ए सरी एउटा मिस्टेक भएछ ओ म्यामु ठिकै रहेछ है सरी मिस्टेक है एउटा मुगु हुनुपर्नेमा मुस्ताङ भएछ ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला ताप्लेजुङ सोलुखुम्बु पाँच थर रोल्पा अब यो चाहिँ भनेको स्थान एक एकवटा भयो अब म भनेको चाहिँ कुन हो मनाङ होला यहाँ मनाङ अनि म मु भनेको मुस्ताङ ममु हुरपु भनेको हुम्ला उ र भनेको रसुवा पु भनेको पूर्व रुकुम यो भनेको नगरपालिका बिन जिल्ला पाँचवटा क्वेसन सोधिरहेको छ नि यहाँबाट होइन यसो 11 नगरपालिका भनेको तपाईँको सप्तरी र उसमा 10 11 प्लस 9 भनेको सर्लाही र सप्तरी यो 20 भनेको 11 प्लस 9 हो के 11 प्लस 9 एघार नपा नौ गापा भन्नु है यतिको नि छिटो भयो भने अझै स्लो गर्नु पर्यो नभए भने चाहिँ अब तपाईँहरूले यो यो जनरल नलेज हजुरहरूलाई मात्रै होइन होइन अब मैले धेरै वर्ष पढाइसकेँ तपाईँलाई थाहा पनि छ होइन अब नाम भनिरहनु परेन मैले 12-13 वर्ष म अब रिटायर हुन लागेको यो पढाउने कुराबाट मैले चाहिँ 69 सालबाट पढाएको अब लगभग 11 वर्ष भइसक्यो होइन अब यो तपाईँको कस्तो भने यो टपिकै यस्तै हो हेर्नु अब मैले खरदार सुब्बा अफिसर अब उपसचिवसम्म पनि लेखे लेख्दा आफूलाई अनुभव भएको कुराको आधारमा भन्ने हो मैले तपाईँहरूले पढ्ने कुरा हजुरहरूले आफै पढिहाल्नुहुन्छ यत्रो लेभलमा यत्रो पढेर आउनु भएको छ तर अब यो कोर्स यस्तै छ हजुरहरूलाई चाहिँ बरु अलि ऊ अलिकति यता तपाईँहरूले त बरु अलिअलि सुनेको कुरा यो स्टाफ नर्सलाई पनि स्टाफ ए धनुषा सप्तरी होइन उस सरलाई पनि 11 हो नि 10 11 प्लस 9 अनि त्यसपछि यो स्टाफ नर्सलाई पनि यही कोर्स छ हेर्नु त कति गाह्रो छ त्यसकारणले गर्दा यो कोर्समा आपत्ति जनाएर कुनै काम छैन हेर्नु तपाईँहरू सब धेरैजनालाई थाहा पनि छ यो कोर्सै यस्तै छ यस्तै बनाइदिएको छ होइन अब यो खास आवश्यक चाहिँ होइन
अब यसमा चाहिँ तपाईको सर्लाई र धनुषा हो अनि त्यसपछि यसमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि हजुरले अलिकति हार्ड वर्क चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि पढ्ने स्ट्रक्चर हुन्छ हैन अब जस्तै चाहिँ स्ट्रक्चर भनेको जस्तै मैले आफूले पनि भने अब तपाईले त नाम चाहिँ देख्नु भएको छ त्यहाँ मित्र घिमिरे मेरो नाम चाहिँ घर चाहिँ स्याङजा हो म अहिले लेखाधिकृत नेपाल सरकारको र म यसपालीको नेपाल सरकारको उपसचिवमा चाहिँ लास्टमा गएर फालेको थिएँ अन्तर्वार्तामा मैले चाहिँ पास भनेको मेरो एकजना साथी पास भयो एउटा मात्रै कोटा थियो नाम चाहिँ निकला थियो तर मेरो लास्टमा बिग्रियो लिखितमा चाहिँ नाम आएको थियो अब जस्तै मैले अब खर्दार सुब्बा अफिसर उपसचिव सम्मका एग्जामहरू पास गर्ने क्रममा आफूले कसरी पढेको तयारी गरेको भन्ने कुराका आधारमा चाहिँ पढाउने हो अब तपाईँलाई थाहा पनि छ अब अहिले मैले धेरै वर्ष पढाएको पनि किताब लेखेको अब मैले नै पढाएको साथीहरूले पढाउनुहुन्छ हजुरहरूलाई मेरै स्टुडेन्टहरूले यो हजुरहरूलाई धेरैजनाले यो यताको पाठो पढाउने चाहिँ होइन मैले धेरै कुरा छोडिसकेको छु अहिले दिनेश सरले यसो सरह गरिदिनुपर्छ भनेर चाहिँ मात्रै हो नभए भने मैले एकदम व्यस्त पनि अत्याधिक होइन अब यसमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा खास के हो त भन्दाखेरि पढ्ने एउटा स्ट्रक्चर फलो गर्नु भन्नु भने फेल भइन्छ एउटा स्ट्रक्चरमा पढ्ने गर्नु होइन अब त्यसपछि चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा स्ट्रक्चरमा पढ्दै गइसकेपछि त्यसलाई समय अनुसार चाहिँ हरेक जस्तै डेटाहरू भन्नुभएको छ डेटाहरू पढ्ने तरिका म सिकाउँछु त्यसलाई यही स्ट्रक्चरमा हजुरलाई नयाँ भएको यो नयाँ विषय केही पनि होइन नेपालकै कन्टेक्स्टमा पढिरहेका छौँ हजुरहरूलाई गाह्रो भएको पहिला पढेरै आउनु भएको यो सानोमा होइन आठ नौ कक्षाको किताबहरूमा हामी पढ्दै आएको तर त्यो बेला ख्याल गरिएन अब ख्याल गर्नुपर्ने बेला आयो अब यो त अहिले फेडरल स्ट्रक्चरमा गइसकेपछिको अवस्था हो यो त हामीले पढेको होइन पहिला यस्तो पढेको होइन यो चाहिँ हामीले अर्कै पढाएको थियौँ अहिले फेडरल स्ट्रक्चरमा गइसकेपछि जिल्लाको सङ्ख्या 75 77 भयो प्रदेश 7 आयो अञ्चल खारेज भए विकास क्षेत्र खारेज भए यत्र सरकारको सङ्ख्या 761 पहिला युनिटरी सिस्टम एकात्मक सरकार थियो अहिले हेर्नु त सरकारको सङ्ख्या होइन 761 सरकार भनेर पढ्नु भयो अब फेडरल स्ट्रक्चरमा गएपछिका चेन्जेबल कुराहरू चाहिँ हुनेहरू अनि क्षेत्रफलै बढो भनेर पढ्यौँ हामीले त्यस कारण यस्ता कुराहरू चाहिँ चेन्ज हुन्छन् यो कुरा कुनै कन्फ्युज छ भने हजुरलाई त्यस्तो चाहिँ गाह्रो साह्रो त्यस्तो पर्यो भने चाहिँ सोद्धा पनि हुन्छ है जस्तै अब मैले सबै टपिक नपढाए पनि म तपाईँहरूलाई चाहिँ हेल्प चाहिँ गर्छु सबै कुरामा किनकि अब आफ्नो यही फिल्ड भएको हुनाले हजुरहरूले कुनै कुराको कन्फ्युज चाहिँ नगरिकन चाहिँ पढ्नु पर्यो है जस्तो तपाईँले हजुरहरूलाई कुनै समस्या छ अथवा चाहिँ त्यस्तो पढ्न गाह्रो भयो अथवा जुनसुकै कुराको सहजीकरण गर्न पर्यो भने यो मेरो पेज हो यो मित्र प्रसाद घिमिरे भन्ने फेसबुक पेज देख्नु भएको छ होइन अब मेरो 30-32 किताबहरू निस्किन्छ अब यो चाहिँ तपाईँले कुनै समस्या पऱ्यो भने यहाँ चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है मेरो अब सबैजनालाई नम्बर सम्भावना हुँदैन त्यस कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ कुनै कुराको जानकारी आवश्यक पऱ्यो भने यहाँनिर गर्नु होला होइन अब जस्तो नजिक हुने साथीहरू त भेट्न पनि सक्नुहुन्छ म नायक ढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको फाइनेन्स चिफको रूपमा छु अहिले यहाँ चाहिँ तपाईँहरूले कुनै कुराको कन्फ्युज भयो पढ्न गाह्रो भयो या कुनै मटेरियलको आवश्यकता पऱ्यो भने हजुरहरूले मेसेज गर्नुहोला मैले हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ समय मिलाएर चाहिँ रिप्लाई दिनेछु है यति भने मैले अब तपाईँहरूले चाहिँ अब लोकसेवातिर के किताब पढ्छु सरको भन्नुहुन्छ भने मेरो नासुको किताब पढ्नु होला हजुरलाई मेरो शुभकामना त्यो हो होइन नासुको किताबमा सबै कुरा चाहिँ तपाईँहरूलाई मैले राखिदिएको छु हजुरहरूलाई चाहिँ जिकेआइक्यू मात्रै पढ्ने हो भने नासुको किताब चाहिँ पढ्दा ठिक हुन्छ इन डिटेल जस्तै मेरो किताब किन्नु भने सायद अरूको किताब चाहिँ किन्नु पर्दैन होला तपाईँले मार्केटमा पनि बुझ्नु होला फेरि मैले मेरै किताब किन्नु भनेको होइन नकिन्नु किन्ने मान्छे अरू पनि छन् त्यस कारणले गर्दाखेरि मैले हजुरलाई जस्ट के भनेको भने आफूले जसरी पढेको त्यही स्ट्रक्चरमा मैले किताब बनाएको हुनाले चाहिँ अलिकति फरक छ अरूको भन्दा र अब यो यस्तै हो पढ्ने कुरा चाहिँ अब आत्तिने होइन पटक्कै अब स्थायी जागिर खाने कुरा अब हजुरले अल्छी गरेर अर्का कसै कसैले त खाइ नै हाल्छ नि होइन पढाउने सबै टपिक हो मैले होइन अब मैले यहाँ कति भ्याउँछु म अब फेरि अलिक समय यता बाहिर पनि जानुपर्छ अब मेरो फेरि मैले अब स्थानीय तहहरूको उसको रूपमा पनि काम गरेको छु कि त्यो भएर स्थानीय तहहरूलाई फेसिलिट गर्नुपर्छ मैले जनप्रतिनिधिहरूलाई क्लास लिन्छु मैले एउटा जनप्रतिनिधिहरूलाई चाहिँ कसरी काम गर्ने भन्ने एउटा विषयमा चाहिँ मैले सबै स्थानीय तहहरूमा चाहिँ क्लास लिइरहेको छु त्यस कारणले गर्दाखेरि बाहिर बाहिर पनि हिँडिरहनुपर्छ त्यो भएर चाहिँ अलिक समय चाहिँ कम छ ल अब त्यसपछि हामी ओखल्नु ओ म्यामु जुता सो पारो ओ म्यामु जुता सो पारो भनेको 8 जिल्लामा नगरपालिका एउटा मात्रै छ मनाङ मुस्ताङ हुम्ला रसुवा र पूर्व रुकुममा एउटा पनि नगरपालिका छैन भनेको म्युनिसिपालिटी नभएका जिल्ला 5 एउटा भएका 8 भन्न खोजेको है त भनेको त्यसलाई चाहिँ हजुरहरूले त्यसरी चाहिँ हेर्नु पर्यो
अब हजुरहरुले चाहिँ कसरी सम्झने यसलाई भन्दाखेरि होरिजन्टल र भर्टिकल अब हजुरहरु त्यत्रो इन्जिनियरिङ पढेको साथीहरुलाई मैले कसरी पढ्नु पर्छ भनेर सिकाउनु पर्दैन हैन तर अब यता चाहिँ यहाँले अलिकति पढ्ने स्ट्रक्चर कस्तो भन्दा नि भर्टिकल र होरिजन्टल दुईटा स्ट्रक्चरमा पढाइ हुन्छ तर होरिजन्टलले पढ्नु भयो भने चाहिँ अलि बिर्सिन्छ भर्टिकलले चाहिँ पढ्नु पर्छ है अब जस्तै यसलाई हेर्नु है अब हामीले चाहिँ के भन्नु भन्दा यो सगरमाथा कञ्चनजङ्घा लोत्से मकालुचो अब हेरी जना झुकिने भनेको यहाँ हो मकालु यहाँ यहाँ मनासलु भनेर यसरी झुकिनु हुन्छ त्यो भएर त्यसलाई चाहिँ एउटा चाहिँ धर्सोले चाहिँ काट्ने सगरमाथा कञ्चनजङ्घा एसकेएलएमसीडी भनेको सगरमाथा कञ्चनजङ्घा लोत्से मकालु चोयु धौलागिरी मनासलु अन्नपूर्ण हैन अब यो हजुरलाई फुल फर्म थाहा पन्छ थाहा छैन भने गुगलमा हेर्दा पनि भयो धेरै टाइम वेस्ट चाहिँ नगरौँ त्यता यहाँ मैले कसरी पढ्ने भनेर भन्ने मात्रै कुरा गर्छु है जस्तो अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरि सबै क्याटुप्पामा 8000 छ नि अब पहिला हामीले हाइट उचाइ हेर्नु पर्यो अनि त्यसपछि यसको जिल्ला हेर्नु पर्यो अनि जिल्ला पछि हिम श्रृङ्खला हेर्नु पर्यो हिम श्रृङ्खला भनेको माउन्टेन रेन्ज हिम श्रृङ्खला हेर्नु पर्यो अनि पूर्वदेखि पश्चिम हेर्नु पर्यो पूर्व पश्चिम हेर्नु पर्यो अनि त्यसपछि यसको विशेषता हेर्नु पर्यो विशेषता विशेषता भनेर यसरी चाहिँ बनाउनु पर्यो है यसरी चाहिँ हजुरहरूले बनाउनु भयो भने धेरै कुराहरू एकै ठाउँमा आउँछ के अनि पढ्न सजिलो हुन्छ अकुमुलेसन हुन्छ जस्तै अब सबैका टुप्पामा 8000 छ भने 8000 किन चाहियो पहिला हातका औँलामा बनाउनु के हातका औँलामा स क ल म चो ध म अ एस के एल एम सी डी एम ए एस के एल एम सी डी एम ए अब आठ सबैका टुप्पामा 8000 छ भने 8000 किन चाहियो 100 बाट 848 586 516 463 201 167 163 091 मिटर जिल्ला सोलुखुम्बु ताप्लेजुङ सोलुखुम्बु शङ्खसागर सोलुखुम्बु म्याग्दी गोर्खा कास्की हिम श्रृङ्खला खुम्बु मालौरु कञ्चनजङ्घा खुम्बु मालौरु धौला खुम्बु मालौरु अनि कुम्भकर्ण अनि त्यस खुम्बु मालौरु धौलासिङ धौलागिरी मनासी र अन्नपूर्ण अनि आरोहण मिति पनि यहाँ मैले लेखिनँ हजुरहरूले अलिकति भाष हुन्छ भनेर 1953 54 56 60 55 50 एडी पूर्वदेखि पश्चिमसँग क म लु स चो म अ ध क म लु स चो म अ ध अनि विशेषता त्यही आधारमा लेख्ने त्यसरी चाहिँ बनाउने हो तर यहाँनिर तपाईँले जस्तै अब 848.86 भनेको यो 8 छ थपिएको कहिले हो 2077 सालको मङ्सिर महिनाको 23 गते 77 साल मङ्सिर 23 गते नेपाल सरकारले सगरमाथाको उचाइ चाहिँ 86 सेन्टिमिटर चाहिँ बढेको भनेर नेभिगेसन सेटेलाइटबाट चाहिँ नापिएको थियो होइन खगराज गौतमको चाहिँ समय जगतमा त्यो टोलीले गएर नेभिगेसन सेटेलाइट परिधिबाट नापेको थियो अनि कञ्चनजङ्घा भनेको 848.586 586 516 463 201 167 163 091 मिटर 091 मिटर अब जिल्ला सगरमाथा सोलुखुम्बु अनि त्यसपछि कञ्चनजङ्घा ताप्लेजुङ ताप्लेजुङ भन्न परेन मैले हजुरलाई लोत्से भनेको सोलुखुम्बु नै भयो अनि त्यसपछि मकालु भनेको शङ्खुवा सभा भयो शङ्खुवा सभा है अनि त्यसपछि चोयु भनेको सोलु भइहालो अनि त्यसपछि अर्को धौलागिरी भनेको म्याग्दी भयो म्याग्दी अनि मनासलु भनेको गोर्खा भयो अनि त्यसपछि अन्नपूर्ण भनेको कास्की भयो है कास्की यसरी यसलाई हेर्नु पर्यो होइन अब हिम श्रृङ्खला महालङ्गुर महालङ्गुर अथवा खुम्बु पनि भनिन्छ खुम्बु अनि त्यसपछि यो कञ्चनजङ्घै हिम श्रृङ्खला भयो कञ्चनजङ्घा अनि त्यसपछि लोस्से भनेको चाहिँ खुमु खुम खुम भइहालो खुम्बु र महालङ्गुर माथि लेखेको खुम्बु महालङ्गुर मकालु भनेको कुम्भकर्ण भयो कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ अनि चोयु भनेको चाहिँ खुम खुम खुम्बु र महालङ्गुर हिम श्रृङ्खला भयो
धवलागिरी भनेको धवलागिरी नै भयो धवलागिरी भयो है अब अन्न अनि त्यसपछि अन्नपूर्ण भनेको मनासर मनासिरी भयो अन्नपूर्ण अन्नपूर्ण भयो अनि पूर्वदेखि पश्चिमसम्म भनेको कमलो कमलो सलाई टोकम जस्तो कमलो सचोम अध कमलो सचोम अध फुलभम यतै छ अब त्यसपछि सगरमाथालाई 15औं चुली सगरमाथाको विशेषता भनेको 15th पिक भनेको 15औं चुली हो कञ्चनजङ्घालाई 5 चुली भनिन्छ 5 चुली अथवा नेपाल हिमाल पनि भनिन्छ नेपाल हिमाल अनि लोचेलाई भनेको द चुचुरो भनेको साउदर्न पिक भनेको दक्षिणी चुचुरो भनेको दक्षिणी चुचुरो मकालीलाई कालो हिमाल भनिन्छ मकालो भनेको ब्ल्याक माउन्टेन हो अनि चोयुलाई झोपोलो हिमाल भनिन्छ झोपोलो हिमाल भनेको तिब्बती भाषामा झोपोलो हो अनि धौलागिरीलाई सेतो अथवा छ चुली भनिन्छ सेतो वा छ चुलीको हिमाल छ चुलीको हिमाल मनासुरलाई किलर माउन्टेन भनिन्छ किलर माउन्टेन हैन अनि त्यस अन्न मनासुरलाई अन्नपूर्ण सहकालका देवता सहकालका सहकालका देवता भनिन्छ ल हेर्नु त सार्नु अब ल अब त्यसपछि विशेषता भनिहाल्छु म है कमलोमा कुन हिमाल छ ठिक छ म भनिहाल्छु कमलामा अब भने है त ल विशेषता एकचोटि बयान गरिदिनु ल अब त्यसपछि यहाँ हेर्नु है त एकैछिन हेर त साथीहरू ल अहिले गर्नु होला पेमेन्ट सगरमाथा कञ्चनजङ्घा लोत्से मकालु चोयु धौलागिरी मनासरु अन्नपूर्ण यो भन्न परेन अब यहाँ अगाडि सबैका टुप्पामा 8000 छ 8000 मैले भन्नै परेन किनकि 8000 मिटर माथिका हिमाल भनेको छ त्यही भएर 8848.86 हो यो 77823  मिटर सबैको अगाडि 8000 सोलुखुम्बु ताप्लेजुङ सोलुखुम्बु शङ्खसभा सोलुखुम्बु म्याग्दी गोर्खा कास्की यो पनि क्लियर मालङरुवा खुम्बु हिमश्रृङ्खला मालङरुवा खुम्बु हिमश्रृङ्खला मालङरुवा खुम्बु हिमश्रृङ्खला सबैमा खुम खुम लेखेको एउटै भयो कुम्भकर्ण धौलागिरी मनासिरी अन्नपूर्ण यस्तो आउँदैन अब क भनेको कञ्चनजङ्घा होला अब म हेर्नु है धेरै साथीहरू परीक्षामा यहाँनिर झुक्काउँछ त्यो पनि झुक्नुहुन्छ यहाँ चाहिँ जस्तै म कालु र अर्को म ना सलु छ नि त अब यो चाहिँ एउटै एउटै अक्षर भएपछि दोहोरो अक्षरमा जाँदा यहाँ क पुरी क आउँछ यहाँ न आउँछ त्यही भएर यहाँ म कालु अगाडि
यहाँ पनि म कालु अगाडि अनि बल्ल मनासलु म कालु मनासलु लोत्से सगरमाथा चोयु मनासलु अन्नपूर्ण धौलागिरी जिल्लाका आधारमा मिलाको नि त पूर्वदेखि पश्चिमसम्म सबैभन्दा पूर्वको जिल्ला ताप्लेजुङ भन कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा पर्छ नि त अनि त्यसपछि मकालुको संखुवा सभामा पर्छ अनि सोलु गुम्बुमा तीनटा मिलाको एक दुई तीनटा मिलाको अनि मनासलु भनेको चाहिँ गोर्खा हो गोर्खापछि कास्की कास्कीपछि लास्टमा म्याग्दी अब पूर्वदेखि पश्चिमसम्म पछि पन्ध्रौँ चुली भनेको सगरमाथालाई पन्ध्रौँ चुली गणेश मदर अफ दि ओल्ड संसार किरानी संसारको शिर पनि भन्ने गरिन्छ नि त 1953 मई 29 न्युजिल्यान्डका एडवान हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सफल आरोहण गरेका हुन् सगरमाथालाई तिब्बती भाषामा मितिगिती चोपलङमा र चाइनिज भाषामा झमोलोङमा भनिन्छ होइन अनि त्यसपछि अर्को चुचुरो भनेको यो पाँच चुली भयो अनि पाँच चुली नेपाल हिमाल उच्च हिमस्रोत भएको हिमाल पनि कञ्चनजङ्घा हो दक्षिणी चुचुरो भनेको यसलाई चाहिँ लोच्चेलाई दक्षिणी चुचुरो भनिन्छ मकालु हिमालय कालो ब्ल्याक माउन्टेन ब्ल्याक फरेस्ट भनेको फेरि उता जर्मनीमा पर्छ ब्ल्याक प्यान्थरमा माउन्टेन ब्ल्याकमा पर्छ ब्ल्याक ओलम्पिया अमेरिकामा पर्छ त्यस्तो हुन्छ अनि झोपोलो भनेको चाहिँ यो झोपोलो भनेको चाहिँ को भन्दाखेरि यो चोयुलाई झोपोलो भनिन्छ तिब्बती भाषामा धौलागिरी भनेको सेतो र छवटा चुली भएको र सेतो हिमाल व्हाइट माउन्टेन अनि त्यसपछि किलर माउन्टेन स्प्रिट माउन्टेन धेरै मान्छे मर्ने भएको किलर सहकालका भनेको अन्नपूर्णलाई देवताको रूपमा पूजा गर्छ नि त त्यही भएर सहकालका देवताको रूपमा ए न्यू हाइट 77 पुष 5 गते केपी ओलीले संसद विघटन गरेको दिन भन्नुभएको छ त प्रकाशजी होइन ल हजुर हामी अगाडि बढ्दै एउटा प्रमाणिक समय भन्ने छ प्रमाणिक समय होइन प्रमाणिक समय अब यो प्रमाणिक समय कसरी आयो त कञ्चनजङ्घा नेपालको के हो रे सर भन्नुभएको छ कञ्चनजङ्घा भनेको अब संरक्षण क्षेत्र पनि छ हिमाल पनि भयो अनि त्यसपछि उता भारत र नेपालको बिचमा भएको भयो अरू के हुन्छ कञ्चनजङ्घा कञ्चनजङ्घा पाँच चुली भयो नेपाल हिमाल भयो उच्च हिमस्रोत भएको हिमाल भयो प्रमाणिक समय भनेको चाहिँ खास लन्डन 0° जिएमटीबाट एउटा रेखा हिँडेर आयो लन्डनबाट हेर्नु है लन्डन भनेको बेलायत एउटा बेलायतबाट एउटा रेखा हिँडेर आयो 0° जिएमटी भनेको लन्डन हेरियो हो 0° जिएमटी भनेको यो प्रधान मध्यान्न रेखा भनेको 0° जिएमटी लन्डन 0° जिएमटी लन्डनबाट एउटा रेखा हिँडेर आयो नेपालमा आउँदा 86° 15' पूर्व भयो 86° 15' पूर्व अनि कसलाई काटो दोलाखाकी गौरीलाई काटो दोलाखाकी गौरीलाई काटो गौरी भनेको गौरी शङ्कर त्यसको अर्को नाम पाथीभरा रहेछ पाथीभरा अनि त्यो जिरो फिगर कि गौरीको उचाइ कति 71-34 मिटर उचाइ कि गौरी कहाँ बस्ती रहेथ्यो त्यो गौरी रोलवालिङ रोलवालिङ भनेको के हो हिम श्रृङ्खला हो रोलवालिङ हिम श्रृङ्खलामा बस्ती रहेछ अनि त्यसपछि त्यसलाई भेट्न कहिले जाने 2042 साल वैशाख महिनाको 1 गते जाने जाँदा त्यसको टाउको 5 घन्टा 45 मिनट ऊ पारी पुर्याउने चलाख बनाउने सड्काउने पड्काउने चलाख बनाउने भनेर सम्झनु हेर्नु त 0° लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0° देशान्तर रेखाले नेपालको दोलखा जिल्लामा रहेको रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने मैले के भने लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0° देशान्तर रेखाले नेपालको दोलखा जिल्लामा रहेको रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने 71-34 मिटरको पाथीभरा उचाइको पाथीभरा वा गौरी शङ्कर हिमाललाई 86° 15' पूर्वी देशान्तर रेखाले काटेर जाँदा विक्रम सम्बत 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ जुन समय जिएमटी अर्थात् ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चलाख यानि कि फास्ट मानिएको छ भन्छ कि यो जिएमटी भनेको लन्डन हो बेलायतबाट एउटा रेखा हिँडो नेपालमा आउँदा 86° 15' भयो 86° 15' पूर्व भयो किनकि यो इस्ट वेस्ट नर्थ र साउथ हामी यतापट्टि 86° 15' पूर्व भयो
अनिले दोलखा जिल्लामा पर्ने रोलवाली दोलखा जिल्लाको गौरी शंकर हिमालको अर्को नाम पाथीबारा हिमाल हो। पाथीबारा मन्दिर चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ अनि रोलवाली हिमशृङ्खलामा त्यो 71-34 मिटर उचाइमा पर्छ हो। त्यसलाई के भयो त भन्दाखेरि चाहिँ यो दोलखा गौरी शंकर पाथीबारा एउटै हो अनि रोलवाली हिमशृङ्खला 71-34 मिटर उचाइ 42 बैशाखी गते नेपालको परमाणु समय निर्धारण गरिएको 5 घण्टा 45 मिनेट चलाखानी फास्ट मानिएको छ। यो नेपालको परमाणु समय निर्धारण भयो। अब क्वेशन कसरी आउँछ भन्दाखेरि नेपालको परमाणु समय निर्धारण गरिएको आधार मानिएको माउन्टेन कुन हो हिमाल कुन हो भनेर क्वेशन सोध्छ। पाथीबारा पाथीबारा हिमालको अर्को नाम के हो गौरी शंकर हिमाल कुन माउन्टेन रेन्जमा पर्छ रोलवाली कुन जिल्लामा पर्छ दोलखामा नेपालको प्राइम टाइम निर्धारण कहिले भयो 42 साल बैशाखी गते भयो। प्राइम टाइम निर्धारण गर्ने लाइन कुन हो 86 डिग्री 15 मिनेट इस्ट भयो अनि नेपालको जीएमटी भन्दा कति चलाख 5 घण्टा 45 मिनेट चलाख भनेको के हो लन्डनमा दिउँसो 3 बजे बजेको बीबीसी नेपालमा सुन्दा राति 9:30 बजे हुन्छ स्मरण रहोस् लन्डनले भनेर नेपाललाई राति 9:30 बजे बीबीसी बजाइदिने होइन दिउँसो 3 बजे बजाएको बीबीसी नेपालमा सुन्दा राति 9:30 बजे हुन्छ किन जीएमटी भन्दा हामी 5 घण्टा 45 मिनेट चलाएको पूर्वको समय सबैभन्दा छिटो र पश्चिमको समय सबैभन्दा ढिलो हुन्छ भन्छ त्यो कसरी त्यस्तो भएको भन्दा नि जस्तै एरियो लेखाको नाम प्राइम मेरिडियन लाइन प्रधान मध्यान रेखा हो है हेर्नु है ध्यान दिएर थोरै कुरा बुझाइदिन्छु म एरियो रेखाको नाम प्राइम मेरिडियन लाइन प्रधान मध्यान रेखा हो अनि यसरी खिचिएका रेखाहरू चाहिँ लङ्गिट्युड लाइन हुन् भनेको देशान्तर रेखा हुन् यसरी देशान्तर रेखा यसरी यसरी जान्छन् देशान्तर रेखा यता 180 देशान्तर रेखा हुन्छन् यता 180 देशान्तर रेखा हुन्छन् अब तपाईँलाई मैले के भनेको थिएँ एक डिग्री देशान्तर रेखा बराबर 4 मिनट समय हुन्छ 4 मिनट समय हुन्छ भनेको थिएँ अब 18-4 कति भयो 772 मिनट भयो भागा 60 ले 60 मिनटले भाग गरौँ किन घन्टामा लान पर्यो नि त घन्टामा लानलाई 60 मिनटले जिरोले जिरो काट्यो 6 ले 72 12 पटक काट्यो 12 छक्का 72 भनेपछि 12 घन्टा पूर्वको समय छिटो 12 घन्टा पश्चिमको समय ढिलो त्यो 12 जोडेर 24 भएको 24 टाइम जोन छन् विश्वमा 24 टाइम जोन छन् यही 24 दिन भनेको पृथ्वीले अर्थले सनलाई रोटेट गर्नका लागि 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड समय लाग्छ होइन यसैलाई एक दिन मानिएको छ त्यही भएर 24 बज्छ हाम्रा घडीमा चाहिँ जहिले पनि 12 बजेपछि दिउँसो 12 बजेपछि एक कहिल्यै बज्दैन 12 बजेपछि 13 बज्छ राति मात्रै 12 बजेपछि एक बज्छ त्यसरी रोटेट भएर 24 टाइम जोन हुन्छन् संसारमा त्यसका आधारमा चाहिँ विश्वको तिथिमिति निर्धारण गरिएको हुन्छ के यसलाई चाहिँ हामी चाहिँ देशान्तर रेखा समय निर्धारण गर्दा यसरी चाहिँ 12 घन्टा छिटो र 12 घन्टा ढिलो हुन्छ भनेपछि जस्तै अब हाम्रो भन्दा जस्तै हामीभन्दा अमेरिकाको कुरा गर्ने हो भने अमेरिका हामीभन्दा 12 घन्टा 45 मिनट र 11 घन्टा 45 मिनटको के छ डिफरेन्स छ नि 12 घन्टा 45 मिनट र यसरी 13 घन्टा र 12 घन्टा 13 घन्टा र 12 घन्टा 45 मिनटको डिफरेन्स छ हाम्रो र अमेरिकाको जस्तै अब बङ्गलादेश र भुटान चाहिँ हामीभन्दा प्लस 15 छन् हामीभन्दा 15 मिनट के छन् फास्ट छन् बङ्गलादेश र भुटान हामीभन्दा 15 मिनट फास्ट छन् भने अरू लेट छन् जस्तै इन्डिया चाहिँ -15 मिनट लेट छ इन्डिया श्रीलङ्का पनि चाहिँ के छ -15 मिनट लेट छ अनि पाकिस्तान पाक र मालदिप्स पाकिस्तान र मालदिप्स -45 मिनट लेट छन् अनि अफगानिस्तान 1 घन्टा 15 मिनट लेट छ हामीभन्दा होइन यसरी चाहिँ के छ भन्दाखेरि यही आधारमा टाइम जोन निर्धारण गरिएको हुन्छ होइन अमेरिका घन्टा 12 घन्टा र 13 घन्टा 45 मिनट समर र विन्टरमा फरक हुन्छ त्यहाँ त्यही भएर 1 घन्टाको अदली बदली हुन्छ अब इन्डियासँग -15 मिनट हामी चाहिँ अब भुटान र बङ्गलादेश र भुटान चाहिँ हामीभन्दा पूर्वमा छन् बङ्गलादेश र भुटान नेपालभन्दा समयमा पूर्व इन्डिया हामीभन्दा 15 मिनट पछाडि अब आइपिएल आउँछ 8 बजे आउँछ भन्छ हाम्रा घडी यहाँ 8:15 आउँदैन किन भन्दाखेरि हामी 15 मिनट छिटो हो त्यही भएर हाम्रोमा बजिसक्छ 8:15 उसकोमा 8:15 इन्डिया -15 श्रीलङ्का -15 पाकिस्तान -45 मालदिप्स पनि -45 अफगानिस्तान -1 घन्टा 15 मिनट त्यसरी चाहिँ टाइमहरू डिटरमाइन गरिएको चाहिँ हुन्छ है एक किसान है साथी।
La. Kelas apa sih kincir? Mereka orang ke kelas sih? Dini sir. Dini sir. Azur sir, azur. Amoi le itu kali sir, amoi le 1 jam tuh bandar banyak dini sir, ini sir, tiap sir main itu kan orang ini. Ya pun tuh sir, onca case aja, na. Baru kelas awal ikat di awal gadis suruh karna milza, natra. Isu karna sir boleh sih. साथै बजे गरौ भोलि बरु उता पछाडि टान्न मिले छैन म विचार गर्छु हुन्छ सर हस हजुरको समय अनुसार कति भ्याइन्छ लिदिनुस् न त्यसपछि मनोज सरलाई भनौँला हुन्छ हुन्छ हस हुन्छ सर हस